नेपाल टेलिभिजनका लागि जय बजरङ्गबली मिडिया हाउस प्राइभेट लिमिटेडको प्रस्तुति विकास र बहस। आदरणीय दर्शक महानुभावहरू नमस्कार। हरेक शनिबार नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आइरहेको कार्यक्रम विकास र बहसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म शेखर खनाल। दर्शकवृन्द, विश्व अहिले कोरोना भाइरसको चपेटामा परिरहेको छ। नेपाल पनि त्योबाट अछुतो हुन भने सकेन। कोरोना भाइरसबाट सङ्क्रमितको सङ्ख्या करिब 29,000 भन्दा बढी पुगिसकेको छ भने 70,000 मानिसहरू निको भएर घर फर्किसकेका छन् भने पछिल्लो विवरण अनुसार 126 जनाले कोरोनाबाट आफ्नो ज्यान गुमाइसकेका छन्। देशमा अहिले कहिले लकडाउन त कहिले निषेध आज्ञा हुँदै 6 महिना पुग्न लागिसकेको छ। नेपाली जनताहरूको जनजीवन अस्तव्यस्त भएको छ। आय आर्जनका स्रोतहरू शून्यमा झरिसकेका छन्। त्यसका बावजुद पनि हरेक नेपालीहरूले यो विषयमा सचेत हुन जरुरी देखिएको छ। विश्व अहिले कोभिड-19 अर्थात् कोरोना भाइरसको सङ्क्रमण झेलिरहेको छ। लाखौँ मानिसहरूले ज्यान गुमाइसके भने करोडौँ मानिसहरू उपचारमै छन्। यता हाम्रो देश नेपाल पनि अछुतो छैन। अझ अहिले त काठमाडौँ उपत्यकासहित देशका विभिन्न स्थानहरू कोरोना सङ्क्रमणको एपिसेन्टर नै बनिसके। तर कोरोना नियन्त्रण र व्यवस्थापनमा राज्य चुकेको हो कि भन्ने जनस्तरबाट आवाज आइरहेकै छ। देशकै विभिन्न भागमा उपचार नपाएर कैयौँ मानिसहरूको ज्यान गइरहेको छ। विश्वका कैयन राष्ट्रहरूमा नेपाली रोजगारीको लागि गएका छन्। कोभिड-19 कै कारण नेपाली गएका देशहरू पनि असुरक्षित भएसँगै त्यहाँ रहेका नेपालीहरू आफ्नो देश फर्किन कुरिरहेका छन्। विदेशमा रहेका स्वदेश फर्किन चाहने सबै नेपालीहरूलाई यथाशीघ्र सुरक्षित अवतरण गराउन नसक्दा अझ अर्को दुर्घटना नहोला भन्न सकिन्न। त्यसले दिने क्षतिको अवस्था कस्तो होला? यता सामान्य मजदुर, निम्न व्यापारी, सामान्य जनताहरू विभिन्न कारणले आफ्नो दैनिकी चलाउन नसक्दा भोकै बस्नुपर्ने साथै पेसा व्यवसायबाट पलायन हुनुपर्ने बाध्यता बन्दै गएको छ। अहिले देशको राजधानी सहित अन्य कैयन स्थानमा स्थानीय प्रशासनले निषेधाज्ञा घोषणा गरेको छ। निषेधाज्ञा मात्र कोरोना सङ्क्रमण रोक्ने माध्यम हो त? अब दिन दुगुना रात चौगुणा सङ्क्रमण बढिरहँदा राज्य भने निषेधाज्ञा लगाएर बसिरहने कि अन्य उपाय निकाल्न सकिन्छ? सरकार घरमै बसेर कोरोनासँगको लडाईँ लडौँ भनिरहेको छ। यदि सङ्क्रमित व्यक्ति घरमै भएको खण्डमा सबै घर परिवार पनि सङ्क्रमित भएनन् र PCR टेस्टलाई अझै बढाएर देखिएका सङ्क्रमितलाई व्यवस्थित आइसोलेसन निर्माण गरी उपचार प्रक्रिया गर्नुपर्ने होइन र? सरकार कहाँ चुकिरहेको छ? यसबेला राज्यको सम्पूर्ण जनशक्ति विकराल बन्दै गइरहेको कोरोना नियन्त्रणमा लाग्नुपर्ने होइन र? आउनुहोस्, सबै क्षेत्रबाट कोभिड-19 नियन्त्रणका लागि एकजुट बनौँ। दर्शकवृन्द, रोजगारीका लागि विदेशमा रहेका नेपालीहरू घर फर्कन नपाउँदाको अवस्था पनि निकै चिन्ताजनक छ। यसै सेरोफेरोमा आज हामी कुराकानी गर्दैछौँ प्रवासी नेपाली मञ्च UAE का निवर्तमान अध्यक्ष एवं NRN UAE का सल्लाहकार श्याम कण्डेलसँग। यहाँलाई हार्दिक स्वागत गर्दछु। धन्यवाद। सर त उतै UAE हुनुहुन्थ्यो होइन? हजुर, म UAE मा लगभग 16 वर्ष ती UAE बसेर म भर्खरै फर्केर आएको हो। वैदेशिक रोजगारको सिलसिलामा जानुभएको हो कि कुनै बिजनेस व्यापार गर्न जानुभएको? म वैदेशिक रोजगारीकै सिलसिलामा भन्नाले म चाहिँ 2003 सालमा अगस्तमा भिजिट भिसामा त्यहाँ चाहिँ गएँ। खास गरी मेरो एकजना साथी हुनुहुन्थ्यो। उहाँले चाहिँ अब हामी पहिला म कलकत्तामा पढ्न जाँदाखेरिमा उहाँ मेरो चाहिँ सँगैको साथी, रुममेट जस्तै। अब दुबईमा एउटा अलिकति अवसर छ, रोजगारीको अवसर पनि छ। किन काठमाडौँ बस्नुहुन्छ? आउनुहोस् यतै, एक्चुअली घुम्न पनि हुन्छ रोजगारी नपाए पनि। यदि रोजगारी पाइयो भने ठिकै छ, यता बसेर राम्रो रोजगारी पायो भने यतै बसौँला भनेर उहाँले भिजिट भिसा पठाउनु भयो। त्यसपछि म घुम्न भनेर गएको र अब 7 दिनमा मैले चाहिँ काम पाएँ।
काम पाएपछि अब राम्रो मन लाग्ने खालको काम पर्यो र काम त्यस्तो मिलिसकेपछि मैले ठिकै छ त अब बसौँ भनेर त्यहाँ बसेँ। बस्दै अब त्यहाँबाट चाहिँ फर्केर आउनै सकिएन। 16 वर्ष युएईमै बसियो। 16 वर्षसम्म युए बस्दाखेरि युएईको खास मनपर्ने कुराहरू के रह्यो यहाँलाई? युएईमा सबभन्दा मलाई एकदमै मन परेको कुरा भनेको चाहिँ त्यहाँको शान्ति सुरक्षा र त्यहाँको विकास र त्यहाँको विशेष गरी सुशासन मलाई चाहिँ मन पर्यो। तपाईँ रातिको 12-1 बजे 2 बजे युएईको कुनै पनि कुनामा भए पनि तपाईँलाई कुनै त्यस्तो खतरा हुँदैन। तपाईँ करोडौँ रुपियाँ लिएर हिँड्नुहोस् युएईमा, त्यहाँ चाहिँ सुरक्षा छ। त्यहाँ हरेक सडकमा हरेक ठाउँमा तपाईँको क्यामेराहरू छ र सबै ठाउँबाट तपाईँ वाच गरिरहेको हुन्छ। तपाईँले कोही छैन भनेर केही गल्ती गर्नु भने तपाईँ समातिनुहुन्छ। तपाईँले कुनै चिज तपाईँलाई कसैले आक्रमण गर्नु खोज्यो भने तपाईँलाई त्यहाँ तुरुन्तै उद्धार हुने अथवा तपाईँलाई सुरक्षा दिने काम चाहिँ पुलिस प्रशासनबाट हुने भएको हुनाले त्यहाँ एकदमै सुरक्षाको राम्रो व्यवस्था। अनि सुशासन भन्ने हो भने अब तपाईँको कुनै ठाउँमा हामी बाहिरबाट गएका मान्छे हौँ अथवा त्यहाँका लोकल होस्, त्यहाँ भेदभाव छैन। त्यो सबभन्दा राम्रो पक्ष भनेको मलाई त्यो लागेको छ। किनभने म पनि आफू पनि त्यहीँ बसेँ, मेरो बच्चाबच्चीहरू त्यहीँ जन्मे, परिवारै मैले त्यहाँ लगेर राखेँ र लगभग अब 16 वर्ष जति मैले युएईमा बिताएँ। त्यो बिचमा मैले कुनै युएईको नागरिकसँग मैले अलिकति भनौँ न घृणा गर्नुपर्ने अवस्था, उहाँहरूबाट त्यस्तो खालको व्यवहार मैले केही पनि पाइनँ। र अरू एक्सपर्टहरू पनि त्यहाँ चाहिँ अनुशासित भएर बस्नुपर्ने परिस्थिति पनि छ। किन कसैले कसैलाई त्यत्तिकै अन्याय गर्न सक्दैन त्यो ठाउँमा। त्यस कारणमा त्यो ल एन्ड अर्डर जुन छ युएईको, त्यो चाहिँ मलाई एकदमै मन परेको र विकासमा पनि योजनाबद्ध विकास छ। त्यो अर्को एउटा राम्रो मन परेको पक्ष हो युएईको। जस्तो कि यहाँ त अब राजनीतिक क्षेत्रमा पनि आबद्ध रहनु भएको छ होइन? युएई र नेपालको पूर्वाधारका सेक्टर, अन्य विकास निर्माणका सेक्टरमा के फरक पाउनुभयो? अथवा त्यत्तिकै हुनको लागि नेपालले कस्तो खालको पहल गर्नु पर्थ्यो अथवा के गर्नुपर्छ? एकदम राम्रो प्रश्न सोध्नुभयो। वास्तवमा मैले बुझेको कुरो के हो भन्नुहुन्छ भने नेपालमा समस्या भनेको के हो भने व्यक्तिको नाममा जमिन। पहिलो समस्या विकास निर्माणको समस्या भनेको व्यक्तिको नाममा जब जमिन हुन्छ, जब राज्यको नाममा जमिन भएन, त्यसले गर्दा विकासको पूर्वाधारहरू नेपालमा बन्न सकेको छैन। धेरै ठाउँमा तपाईँ हामीले नै यही देख्छौँ। अहिले तपाईँको चाहिँ यही नागढुङ्गा जाने बाटै तपाईँको चाहिँ कहाँ अदालतले रोकिदियो भनेको छ, त्यहाँ हुन सक्ने खालको कामहरू हुन सकेका छैन। अरू विभिन्न ठाउँहरूमा अब त्यति मात्रै नभनौँ, अब सामान्य ठाउँमा पनि कहीँ पनि सरकारी जग्गा चेपेर घर बनाइदिएको छ, त्यो भत्काउन सक्दैन नेपालको सरकारले होइन। त्यो नसक्नु कारण के हो? वास्तवमा यहाँ हाम्रो कानुन कस्तो बनाइदियो भन्नुहुन्छ भने कानुनको नौसिङ भने जस्तो होइन, के भन्छन् नि होइन, विभिन्न खालको परिभाषा लगाउने, अलिकति प्रभावमा पार्न सक्ने मान्छेहरूले त्यसलाई चाहिँ चेपेर पनि बसेका छन्। अब निमुखा मान्छेहरूको त फेरि घर भत्काएको पनि छ, आगो लगाएको पनि छ, त्यो पनि छन्। त्यो चाहिँ अब यही हो। अब यहाँ नेपालमा के छ भने वास्तवमा भने शक्तिकै चलखेल हो भन्ने पनि लाग्छ। यो विकास निर्माण रोक्नुमा अथवा विकास निर्माण कुनै ठाउँमा लैजानुमा यहाँ त सन्तुलित खालको विकास त हुन सकेन नि त नेपालमा। तपाईँको जहाँ जसको पहुँच छ, अलि शक्तिवाला छ, उसले चाहिँ राम्रो विकास गरे पनि होला। विकास त गरेछ, तर त्यो विकास मिल्दो खालको विकास यहाँ चाहिँ कहीँ पनि भएको जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, दीर्घकालीनका लागि भएन एकदम होइन, आज गरियो, 2-4 वर्षको लागि भयो, त्यसपछि फेरि सक्यो, फेरि त्यो केही वर्षपछि फेरि समस्याको रूपमा आउँछ। तपाईँ के हुन्छ भने आज तपाईँ रोड बन्यो भनेर भनिन्छ यहाँ होइन, त्यो रोडको सुनिश्चितता 1 वर्ष पनि हुँदैन भने यो विकास के नि विकास भन्ने। जस्तो तपाईँलाई म युएईकै उदाहरण दिन्छु। युएईमा एउटा रोड बनाउने कम्पनीले कुनै एउटा ठेक्का लियो भने उसलाई 50 वर्षको त्यो उसले वारेन्टी लिएको हुन्छ। 50 वर्षसम्म केही भयो भने अथवा 40 वर्षसम्म त्यसको कन्ट्र्याक्ट नै हुन्छ। त्यो अवधिमा कुनै पनि समस्या भयो भने त्यो पुरै भत्काएर उसले राम्रोसँग जस्ताको तस्तै बनाइदिनु पर्ने हुन्छ। तर नेपालमा त्यो छैन। अनि ठेकदारहरूले मनपर्दै गर्छन् होइन। त्यो एउटा भयो, क्वालिटीको विषय भयो। क्वालिटीका इन्सपेक्टरहरू जति पनि हुन्छन्, अब जस्तो चाहिँ कन्ट्र्याक्टरहरू जुन चाहिँ कन्सल्ट्यान्टहरू हायर गर्छन् होइन विदेशतिर, त्यो कन्सल्ट्यान्टहरूलाई पनि एउटा खालको बन्धनमा बाँधे हुन्छ सरकारले। अब नेपालमा कन्सल्ट्यान्टहरू कतिको हुन्छ मैले देखाएको छैन। कन्सल्ट्यान्टहरू ठुल्ठुला प्रोजेक्टमा त होला, तर सामान्य खालका विकास निर्माणका कामहरू मैले कन्सल्ट्यान्टहरू हायर गरेको, राम्रो खालको कन्सल्ट्यान्ट अथवा क्वालिटी भएका कन्सल्ट्यान्टहरू, अनुभवी होइन, त्यस्तो खालको मैले चाहिँ पाएको छैन। त्यो पनि एउटा विकास निर्माण हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा
कमजोरी हुनुको पछाडिको त्यो कारण हो। मैले तपाईँसँग अरू विषयमा पनि कुरा गर्नुपर्नेछ। हामी सठिक पोइन्टमा जाँदाखेरि यहाँ युवा नेता पनि भएको र राजनीति गर्दा गर्दै विदेश पनि पलायन हुनुभयो, त्यहाँ राम्रो लाग्यो त्यहीँ बस्नुभयो। तर युएमा बस्दाखेरि जुन यहाँले अनुभव गर्नुभयो, जुन देख्नुभयो र नेपालमा त्यस्तै खालको हुनका लागि एक्ज्याक्टली सरकारले पूर्वाधार सेक्टरमा कस्तो खालको सोच बनाउनुपर्छ? अब यसमा के छ भने नि, जस्तो हाम्रो देशमा पूर्वाधार कसरी बनाउनुपर्छ भन्ने विषयमा यहाँ जहिले पनि प्लानिङ कमिसनहरू त छ, बनाइराखिया छ हैन। यो प्लानिङ कमिसनमा तपाईँको राजनीतिक नियुक्ति जुन छ नि, त्यो सबैभन्दा पहिलो कुरो त्यो चाहिँ समाप्त गर्नुपर्छ। त्यहाँ चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टदेखि लिएर गएर अब आगामी 20 वर्ष 25 वर्ष 30 वर्षको लागि हाम्रो नेपाल कस्तो बनाउने भनेर रेखाङ्कन गर्ने खालको त्यो देश विदेश घुमेको अथवा विदेशबाट समेत कन्सल्ट्यान्टहरू ल्याएर यहाँ होमवर्क गर्ने विदेशी राम्रा राम्रा अनुभवी मान्छेहरू, जस्तो मानिलिउँ त्यही युएईमै त्यो युएईको डेभलप गर्ने मान्छेहरू, तिनलाई एकचोटि नेपालमा इन्भाइट गरेर यहाँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि हामीले के गरी गर्न सक्छौँ भनेर कहिल्यै पनि नेपाल सरकारले त्यस्तो खालको चाहिँ प्र्याक्टिस गरेको छैन। यहाँ हामी केमा भर पर्छौँ भने हाम्रै नेपालको जुन चाहिँ जो जनशक्ति छ त्यो जनशक्तिमा भर पर्छौँ। जुन जनशक्तिले विश्वमा भएका अरू इन्फ्रास्ट्रक्चर जुन डेभलपमेन्ट भएका छन् त्यो चाहिँ जुन गुणस्तरीय खालको भएको छ, जुन चाहिँ अब जस्तो भूकम्पको दृष्टिकोणले अथवा बाढी पीडितको दृष्टिकोणले हरेक दैवी प्रकोपको दृष्टिकोणले चाहिँ जुन चाहिँ क्षति हुनसक्छ त्यसको क्षति न्यूनीकरण अथवा त्यसमा चाहिँ सचेत अपनाउने गरी जुन डेभलपमेन्ट गरिन्छ त्यसमा नेपाल सचेत छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, सबै ज्ञान छ तर भ्रष्टाचारमा कुरो नमिलेको अथवा त्यसैमा नै सबैजनाको सहमति भएको भन्ने सुन्नमा आउँछ। यहाँ बाहिर बसेर कसरी हेर्नुपर्छ नेपाललाई त्यो विषयमा? अब म के भन्छु भने नि, भ्रष्टाचारको सवालमा एउटा त हाम्रो नेपालमा कानुन नै कमजोर भयो हैन। कानुन किन कमजोर भयो भन्नुहुन्छ भने तपाईँ देख्नु भएकै छ, अब पाकिस्तानदेखि लिएर गएर सबै ठाउँमा राष्ट्रपतिहरू पनि भ्रष्टाचारमा फसे भन्छन्, कता कता फाँसी दियो पनि भनी सुनिन्छ हामीले हैन। हाम्रो नेपालमा अब 10 अर्ब रुपियाँ भ्रष्टाचार गरेको छ अनि 4 करोड रुपियाँको बिगो लगाएर चाहिँ तपाईँको चाहिँ अदालतले निर्णय गर्छ। हेर्नुहोस्, अनि उसले सम्पत्ति सम्पूर्ण कुम्ल्याएर चाहिँ बसिसकेपछि उसलाई चाहिँ त्यो 2-4 वर्ष जेल बस्नु कुनै समस्या भएन हैन। त्यस्ता खालका मानसिकता छ। अब अरू सानातिना भ्रष्टाचारहरू पनि छन्, जस्तो मानिलिनु सानातिना कमिसन खोरहरू पनि छन् हैन। ती चाहिँ कस्तो हो भन्नुहुन्छ चाहिँ मैले बुझेको मान्छे भ्रष्टाचारमा किन लाग्छ भन्दाखेरिमा सोसल सेक्युरिटी नभएर हो। अब राज्यले तपाईँको बच्चाको लागि पढ्नको लागि सुविधा, तपाईँको बच्चा चाहिँ जे पढ्छ, डक्टर पढोस्, इन्जिनियर पढोस्, पाइलट बन्न खोजोस् अथवा कुनै पनि एउटा चाहिँ महान विशेषज्ञ बन्न खोज्छ भने राज्यले चाहिँ खर्च गरिदिने व्यवस्था हुने हो भने त्यो मान्छेले भ्रष्टाचार गर्नपट्टि लाग्दैन। तपाईँ बुढेसकालमा अशक्त भएको बेलामा तपाईँलाई जति खर्च लाग्छ राज्यले चाहिँ उपचार खर्चको बेहोरिदिने हो भने तपाईँले भ्रष्टाचार गर्नु परेन। तपाईँ बुढेसकालमा कहीँ गएर बस्नुपर्छ, छोराछोरीले हेरेन भन्ने, छोराछोरीले मलाई नहेर्ला भन्ने समस्यामा तपाईँ चिन्तित नहुने हो भने तपाईँले भ्रष्टाचार गर्नुहुन्न। अहिले त के छ भने सेक्युरिटीको लागि भनेर मान्छेले चाहिँ त्यो भ्रष्टाचार गरिरहेको छ। त्यो सोसल सेक्युरिटी सरकारले दिनु पर्यो। विषयवस्तु अर्कोमा प्रवेश गर्दैछु म। अहिले कोभिड-19 को कारणले नेपाल मात्रै होइन विश्व नै थर्कमान अवस्थामा छ, एकदमै भयावह अवस्थामा छ। नेपालमा अहिले पछिल्लो समय आएर अत्यन्तै त्यसले प्रभाव जमिरहेको छ र कैयौँ नेपालीहरू विदेशमा रहनुभएका छ। विदेशमा बस्ने नेपालीले कमाएर पठाएको पैसाले उसको घरको चुलो बोलेको थियो, तर अहिले सबै ठप्प छ। अब के हुन्छ? अब हेर्नुहोस्, यसमा यो त विश्वव्यापी नै समस्या हो एउटा कुरो हैन। अब महाशक्ति राष्ट्रहरू जो धनी धनी राष्ट्रहरूले उनीहरूले चाहिँ आफ्नो सञ्चित रकमबाट देशका जनताहरूलाई धेरै सुविधाहरू दिएको छ। इभेन रोजगार गुमाएकाहरूलाई अब सब केही दिएको छ, दान दिएको छ। अब विभिन्न ठुल्ठुला विकास निर्माणलाई अहिले रोकेर हैन, उनीहरूको त विकास भइसकेको छ, त्यसकारण रोक्दा पनि केही फरक नपर्ने र त्यसको सट्टा उद्योग धन्दाहरू जो मर्न खोजेको छ त्यसलाई बचाउन लागिरहेको छ, सब्सिडीहरू दिएको छ भने नेपालमा चाहिँ समस्या त्यो कसरी चाहिँ बढी देखियो भने नेपाल हामी गरिब देश भयौँ। यहाँ जनता त वास्तवमा धनी होला तर देश चाहिँ गरिब छ। देश गरिब भएको छ कारण चाहिँ के हो भने हाम्रो सिस्टमले गर्दा नै हो। अब सरले भन्नुभयो जुन धेरै मान्छेहरू चाहिँ विदेशबाट फर्किँदैछन् कोभिडकै कारणले, किनभने विदेशमा भएका धेरै कल कारखाना उद्योग धन्दाहरू तपाईँको चाहिँ कोही बन्द हुने अवस्था छ भने कतिले चाहिँ म्यान पावर कट गर्ने हैन, आफ्नो खर्च कम गर्ने, यो भएका जुन घाटालाई चाहिँ रिकभर गर्नको लागि पनि कस्ट कटिङको चाहिँ उनीहरूले पोलिसी अपनाएको छ। त्यो कस्ट कटिङमा के हुन्छ भन्नुहुन्छ भने सबभन्दा धेरै हाई सेलेरी खाने मान्छेहरूलाई सबभन्दा पहिलो
पहिलो प्राथमिकता राखेको छ उनीहरूले जब कटको लागि र त्यसपछि अरू तलका पनि कट्दै जान्छ। जस्तै कि हामीले सुनेको नि सर, अरू देशहरूले आफ्ना नागरिकहरूलाई सुरक्षित अवतरण आफ्नो देशमा बनायो कोभिडकै अवस्थामा होइन, जब नेपालमा लकडाउन भयो अथवा अन्य देशमा लकडाउन भयो त्यतिखेर सबैले आफ्ना नागरिकहरूलाई सकुशल आफ्नो देशमा अवतरण गरायो। तर नेपालले विदेशमा रहेका विदेशी रोजगारीमा बसेर काम गरिरहेका अहिले काम नपाएर अल्पत्र परेका नेपालीहरूले म स्वदेश फर्किन्छु भन्दाखेरि पनि आउन सकिरहेको अवस्था छैन। राज्यले किन रोकिरहेछ? यसमा चाहिँ के छ भने पहिला सुरुको अवस्थामा जुन बेला लकडाउन भयो नि त्यो बेलामा राज्यले रोक्यो, त्यसमा मेरो पनि कुनै उ छैन हेर्नुहोस् होइन। तर लामो समयसम्म अब 5-6 महिनासम्म कोही मान्छेलाई विदेशमा रोकेर राख्नुपर्छ, त्यहाँको सरकारसँग मैले कुरा गरेको छु भनेर नेपाल सरकारले भनेर यो चित्तबुझ्दो जवाफ होइन होइन। अहिले त झन् दैनिक 500 जनाभन्दा बढी नल्याउने भनेर भनिरहेको छ, रेस्ट्रिक्सन गरिरहेको छ। यो विदेशमा बस्ने मान्छेहरूले कोरोना ल्याउँछ भनेर त्यो नजरअन्दाज गरेर जुन एक खालको कुरा गरिएको छ नि होइन, त्यो कुरामा चाहिँ म आफूले चाहिँ म के भन्छु भने जति पनि इन्डियाबाट आउने मान्छेहरू छ तिनले PCR टेस्ट नगर्लान्, तर विदेशबाट आउने मान्छेहरू त सबै PCR टेस्ट गरेर आऊ भन्दा त सबै PCR टेस्ट गरेर आउँछन्, त्यहाँ त उपलब्ध पनि छ, त्यो सुविधा पनि छ होइन। त्यहाँको सरकारले पनि त्यो सुविधा दिएको छ, फेरि सस्तो पनि छ, फास्ट पनि छ होइन। नेपाल सरकारले के गर्नु पर्यो भने इन्डिया बाहेकका इन्डियाकोबाट चाहिँ आउनेहरूमा चाहिँ त्यो सम्भव नहोला, कतिपय मान्छेले PCR टेस्टको लागि पनि त्यो तपाईँको एफोर्ड गर्न नसक्ला, इन्डियामा नपाउनु पनि सक्छ, पैदल पनि आउन सक्छन् होइन। त्यो ओपन बोर्डर भएको हुनाले त्यहाँको मान्छेहरूलाई रेस्ट्रिक्सन गर्नु एउटा कुरो होला होइन। त्यो पनि रेस्ट्रिक्सन कति हदसम्म गर्ने हो र त्यसको पनि पोइन्ट दिएको छ, विभिन्न आचार संहिता के बनाएको छ, मलाई त्यो एक्ज्याक्टली थाहा छैन इन्डियाबाट आउनेहरूको लागि। तर विदेशबाट आउने जब 500 जना भनिन्छ भने यत्रा धेरै मुलुक तपाईँको लगभग 40 लाख भन्दा बढी युवाहरू विदेशमा छन् अहिले, त्यसमा स्टुडेन्टहरू पनि फर्किनेवाला छन्। जस्तो चाहिँ अब अस्ट्रेलियाको 60% चाहिँ जब नपाएर बसेको छ भने त्यहाँ त अब नेपालबाट पैसा पठाएर त्यो बस्न सम्भव छैन, नेपालका उसका बुवा आमाले चाहिँ त्यहाँ पैसा पठाउन सक्ने अवस्था पनि छैन होइन। र विदेशबाट जति पनि फर्किने मान्छेहरू छ ती मान्छेहरू नेपालमा आउन दिनुपर्छ सरकारले। बरु अझै म त के भन्छु भने कमर्सियल फ्लाइटहरू खोल्ने, जसको PCR टेस्ट गरेको छ त्यसलाई इन गर्ने होइन, अब बोर्डिङ पास दिने नत्र भने नदिने, त्यो नीति ल्यायो भने विदेशी पनि यहाँ आउँदा केही पनि फरक पर्दैन भन्ने मलाई लाग्छ। हेर्नुहोस् यसमा सरकार डराउनु पर्ने कुनै कुरो छैन होइन। यहाँ आएर कोही विदेशीहरू इन्फेक्टेड भयो, अब तपाईँको कोभिड लाग्यो भने त्यो अर्को कुरा भयो, त्यो सङ्क्रमण पऱ्यो भने अर्को कुरा भयो। तर कोही आउन चाहन्छ भने विदेशी पनि यहाँ विदेशीको लगानी होला, विदेशीको आफ्नो परिवार होला, कुनै बिजनेस होला होइन, हरेक हुनसक्छ। उनीहरू नआउन चाहन्छन् भने उनीहरूलाई नै ओपन गर्नु पऱ्यो। अहिले चाहिँ फ्लाइट चाहिँ कमर्सियल फ्लाइटहरू चाहिँ ओपन गर्नुपर्छ। यो चार्टर फ्लाइटले एक त भाडा महँगो बनायो, ओपन नहुँदाखेरिमा मान्छेलाई मर्का पर्यो। अब नेपाल सरकारले पोलिसी त बनाए, हेर्नुहोस् अब के भनेको छ भने तपाईँको श्रम मन्त्रालयले पनि अलिकति पैसा दिने, यो कल्याण कोषमा भएको पैसा पनि खर्च गर्ने, अनि त्यो चाहिँ दूतावासबाट जाने भनेको छ। त्यसको नियम बनाउँदै तपाईँ अझै कति वर्ष लाग्ने हो थाहै छैन। सल्लाह गर्दै 10 गाउँ माझी डुब्यो भने जस्तो माझीको मत गर्दाखेरि मलाई एउटा कुरो भनिदिनु सर, हजुर विदेशमा भएका सम्पूर्ण नेपालीहरू जो चाहिँ वैदेशिक रोजगारमा विदेश जानुभएको थियो उहाँहरू नेपाल फर्किसकेपछि यहाँ रोजगार त पाउँदैन, उसलाई त बाँच्नु पर्यो, घर परिवार पाल्नु पर्यो। त्यस्तो अवस्थामा सरकारले कस्तो खालको व्यवस्थापन गर्न जरुरी छ? अब म के भन्छु भने यस विषयमा एकदमै राम्रो क्वेसन गर्नुभयो तपाईँले होइन। यहाँ नेपालमा वास्तवमा अवसरहरू छ होइन, यहाँ अवसरहरू छ। अवसर चाहिँ कृषिमा सबभन्दा पहिला मैले देखाएको छु, तर कृषि उत्पादन मात्रै भएर त भएन, त्यसको बजारको व्यवस्थापन हुनु पर्यो, उचित मूल्य पाउनु पर्यो किसानले। तपाईँको चाहिँ किसानले उचित मूल्य नपाउने मात्रै होइन कि तपाईँको अहिले इन्डियाबाट तरकारी आउँछ तर नेपालको तरकारी उठाउनु दिएको छैन भनिरहेको छ होइन। यो व्यवस्थामा जबसम्म चेन्ज हुँदैन तबसम्म यहाँ चाहिँ युवाहरूले चाहिँ अर्को रोजगार कुनै उद्योग धन्दा खुल्ला भन्ने मैले तुरुन्तै देख्दिनँ होइन। नेपालमा इम्प्याक्ट भनेको वास्तवमा कोभिडको इम्प्याक्ट भने त्यति ठुलो इम्प्याक्ट पनि पर्दैन। किन पर्दैन भन्नुहुन्छ भने एउटा इन्डस्ट्रियल क्षेत्रमा बढी पर्ने हो यसको इम्प्याक्ट। हेर्नुहोस् नेपालमा इन्डस्ट्री नै के छ, उद्योग धन्दा कति छ होइन, भएका उद्योग धन्दा सबै बन्द भएर बसेका छन् होइन। अबको दिनमा के गर्नु पर्यो भन्दाखेरिमा यो जुन रुग्ण भएर बसेका सरकारी उद्योग धन्दा जुन छ त्यसलाई सरकारले खोल्नु पर्यो, जति पनि बन्द भएर बसेका छन् त्यसलाई खुला गर्नु पर्यो। नेपालमा रोजगारी दिने हो भने नेपालमा 101 युवाहरू विदेशबाट अब चाहिँ फर्किने युवाहरू त्यो ट्रेन पनि छन्, तिनी अनुशासित पनि भएका छन्। ती मान्छेहरूबाट काम गर्न धेरै सजिलो पनि हुन्छ, अलि नलेज पनि हुन्छ। र अर्को कुरा म के भन्छु भने कृषि मात्रै होइन,
होइन। हामीले जस्तो चाहिँ चाइनामा जानुभयो भने घर घरमै उद्योग छ। हामीले ठुलो इन्डस्ट्री खोल्नुपर्ने जरुरी छैन होइन। घरेलु उद्योगहरूमा ट्रेनिङहरू दिने, तिनीहरूलाई उद्योगतिर प्रोत्साहित गर्ने, कृषिमा मात्रै जाऊ भन्दाखेरि मान्छेहरूले कृषिमा भविष्य नदेखेरै विदेश गएको धेरै मान्छे, तिनीहरूलाई इच्छा छैन अहिले पनि। घरेलुमा कुन कुन खालका व्यवसाय गर्छ? घरेलुमा हेर्नुहोस् अब ह्यान्डिक्राफ्टहरू होइन, विभिन्न खालका तपाईँको अब जडीबुटी बनाउने खालका घरेलु उद्योगहरू पनि हुन्छन्। हेर्नु जडीबुटी भनेको त तपाईँको चाहिँ प्रशोधन गर्ने मात्रै हो, त्यो उत्पादन गरेको चिजहरूलाई प्रशोधन गर्ने हो, त्यसलाई सुकाउने अथवा त्यसलाई चाहिँ ड्राई गर्ने, त्यसलाई प्याकिङ गर्ने अनि विदेशतिर एक्सपोर्ट गर्ने कामहरू हुन्छन् नि। यो भए तपाईँ युएईमा लामो समय बस्नुभयो होइन, त्यहाँ घरेलु कामदारहरूको निकै जटिल बेला बेलामा विभिन्न किसिमको लफडा भइरहने के यस्ता न्युजहरू पनि आइरहेका हुन्छन् होइन, र अहिले सरकारले त्यो कुरालाई बन्द पनि गरेछ। खास कुरा के हो? वास्तवमा घरेलु समस्या, यो घरेलु कामदारको समस्याहरू धेरै पहिलादेखिबाट म जब युएईमा गएँ त्यो बेलादेखिबाट त्यो एकदम उठान भएको विषय हो। वास्तवमा महिलाहरू चाहिँ अलिकति त्यो ठाउँमा असुरक्षित होइन। हुन त अब तपाईँ हामीले देखेकै छौँ, यहीँ आफ्नै बाउ, आफ्नै दाइ, भाइ सबै यस्ताबाट त अब मान्छेहरू, महिलाहरू पीडित भएको छ भने एउटा महिला अर्को देशबाट गएको महिलालाई त्यहाँ त शोषण हुने त स्वाभाविकै भयो। हेर्नुहोस्, शोषणको पनि त्यो लिमिटसम्म तिनीहरू बस्दो रहेछन्। मैले देखेको कतिपय ठाउँ शोषण नहोला होइन, तर धेरै महिलाहरू त्यो शोषित भएर खप्न नसकेर अति पीडा भएपछि ती मान्छेहरू बाहिर आएको मैले पाएँ त्यो अवधिमा। र अब महिलाहरू धेरै शोषित भएपछि हामीले नै भन्यौँ यो महिलाहरूलाई चाहिँ तपाईँको चाहिँ पूर्ण रूपमा बन्दै गर्नुपर्छ होइन। र मैले चाहिँ अर्को एकचोटि दूतावासमा हाम्रो एउटा इन्टरेक्सन प्रोग्राम पनि भएको थियो। मैले राजदूतज्यूहरूलाई नि उहाँहरूलाई मैले के भने यदि महिलाहरू चाहिँ हाउसमेडमा ल्याउने हो भने जस्तो चाहिँ कुनै सप्लायर कम्पनीहरूलाई दिउँ त्यो जिम्मा, उसको घरमा 24 आवर बस्ने गरी त्यो महिलालाई चाहिँ दिनु हुँदैन। त्यो खालको गरी वर्क पर्मिटै नदिने होइन। घराइसी काममा भनेपछि तपाईँको त्यहाँको ल्याबर रुल चाहिँ लागू हुँदैन। हेर्नुहोस्, उसले ग्र्याच्युटी पनि पाउँदैन होइन, उसले बिदा पनि पाउँदैन, 24 आवर घरमै बस्नु पऱ्यो। अनि मैले चाहिँ के भने ल ठिक छ हाउसमेट दिने तर सप्लायरको रूपमा, ताकि त्यहाँ चाहिँ सबै दिदीबहिनीहरू बेलुका सँगै सुत्न पाउन्, बस्न पाउन्। 8 घन्टा 10 घन्टा उसले काम गर्नु पऱ्यो भने 12 घन्टा काम गरे पनि फर्केर बेलुका आउँदाखेरिमा ती नेपाली दिदीबहिनीहरू सँगसँगै बसेर ड्युटी गरेर घर फर्केर जस्तो महसुस होस् होइन, ताकि त्यहाँ 24 आवर त्यो ठाउँमा बस्दाखेरिमा एक किसिम भने लागू भयो अहिले त्यो भएको छैन। त्यो विषयमा चाहिँ हामीले कुराकानी गरेको हो, तर नेपाल सरकारले त्यो पनि एलाउड गरेको छैन। यस्ता खालका समस्याहरू धेरै पहिलादेखि आइरहन्थे, तैपनि नेपाली महिला लुकीछिपी चाहिँ फेरि त्यही काममा जान मन पराउनु त किन यस्तो? एकदम त्यस्तै भयो। अब तपाईँको लुकीछिपिकन मान्छेहरू, महिलाहरू त यसरी गएको छ कि तपाईँ कोही श्रीलङ्का भएर गएका छन्, कोही तपाईँको म्यानमार भएर गएका छन्। अस्ति भर्खरै मैले चाहिँ तपाईँको चाहिँ यो इन्डियाको होइन मणिपुरमा करिब 50-60 जना चाहिँ महिलाहरू त्यहाँ चाहिँ बन्दी भएर बसेर छन्। हेर्नुहोस् 1 वर्षदेखिबाट त्यहाँको इन्डियाको दूतावास, नेपाली दूतावासले पनि नहेरेको, र ती महिलाहरूले मलाई फोन गरिसकेपछि मैले परराष्ट्र मन्त्रीज्यू कहाँ आएर यस्तो यस्तो भएछ भनेपछि उहाँले फोन गरिसकेपछि त्यो उद्धार भएर आयो। हेर्नुहोस्, ती मान्छेलाई मैले सोधेँ तपाईँहरू किन जानुभयो त भन्दाखेरि अब के गर्ने, अब हामीलाई काम यहाँ नेपालमा केही छैन, अब नेपाल सरकार रोक्यो, मेरो घरबेटी चाहिँ एकदम राम्रो छ, त्यही भएर म जान खोजेको। अब एउटा कुरा के पनि छ भने सबै मान्छेहरू त हुँदैन, अपवाद कुरो पनि हुन्छ। कोही घरबेटीहरूले अब त्यहाँ चाहिँ काम गर्ने मान्छे मालिकले राम्रो व्यवहार पनि गरेछ, राम्रो सुविधा पनि दिएको छ हाउसमेडहरूलाई। विशेष गरी म युए पुग्दाखेरि मैले देखेको, मैले आफूले त्यहाँ भएको कुराहरू होइन, युएमा नेपालीको मात्रै थुप्रै सङ्घ संस्थाहरू छन्। सङ्घ संस्थाहरूबिच अलिकति लफडा हुने, झगडा हुने, एकले अर्कोलाई नटेर्ने, विभिन्न खालका चाहिँ अवरोधहरू पनि आइरहेको देखिन्छन् होइन। मनमुटा हुने सम्भावनाहरू, साथीभाइ पनि अलिकति नमिले, एउटाले कार्यक्रम गर्छ भने अर्कोले अर्कै गर्न खोज्ने, जुदाउने, भिडाउने यस्ता खालका पनि देखियो होइन। किन एनआरएन हुँदाहुँदै अन्य सङ्घ संस्थाहरू हुन जरुरी थियो? यसमा के हो भने धेरै नेपालीहरूले, युएमा बस्ने नेपालीहरूले हामी एनआरएन होइनौँ भन्छन्। पहिलो कुरो हेर्नुहोस्, एनआरएनमा बस्नेहरूले पनि त्यो बुझाउन सकेनन्। एउटा कुरो, हामी एनआरएन होइन, हामी त रेसिडेन्स नेपाली नै हो, हामी चाहिँ यहाँ भिसा सक्ने बित्तिकै हामी नेपाल जानुपर्छ, हामी कुनै यहाँ चाहिँ अर्को हामीलाई सिटिजनसिप पनि पाइँदैन, केही पनि पाइँदैन, युएमा त त्यो पाइँदैन। एउटा कुरो, एनआरएनमा उहाँहरूको इन्ट्रेस्ट छैन। दोस्रो कुरो के छ भन्नुहुन्छ भने हरेक जिल्लाबाट तपाईँको त्यहाँ लगभग अब 3 लाख नेपालीहरू चाहिँ युएमा बस्छन्। प्रत्येक जिल्लाबाट चाहिँ केही नभए पनि 10,000 15,000 नेपालीहरू त्यहाँ छ। अनि जिल्लामा चाहिँ तिनीहरूले चाहिँ एउटा सङ्गठन खोलेका छन्, आफ्नो जिल्लामा केही विकास गरौँ, आफ्नो जिल्लामा परेका मान्छेहरूलाई केही सहयोग गरौँ। अनि त्यो जिल्लामा चाहिँ तपाईँको चाहिँ आउँदा जाँदा पनि यसो चिठी पत्र अब पार्सलहरू केही घरतिर पनि पठाउनु पाइन्छ। त्यो एउटा भेला भए सङ्गठित भएपछि जानी आउने थाहा हुन्छ।
भन्ने हिसाबमा पनि अनि गाउँघरको खबर खाबर यताउति सबै कुरा बुझ्ने भएर एउटा जिल्ला स्तरीय संस्था खुलिया छ भने अरू त्यहाँ चाहिँ तपाईँको अब जस्तो हामीले नै खोल्यौँ होइन राजनीतिक खालको भातृ सङ्गठनहरू पनि खोल्यौँ। अब भातृ सङ्गठनहरू चाहिँ हामीले किन खोल्यौँ भन्नुहुन्छ भने हामी गएर अब समुद्र पारी गएर बस्यौँ, नेपालसँग त हाम्रो एट्याचमेन्ट छ, हाम्रो राजनीतिक धारणा पनि छ, विचार पनि छ। विदेशमै भए पनि देशको राजनीतिक अवस्था त्यहाँको चाहिँ यहाँको राजनीतिक अवस्था बिग्रेर हामी विदेश गएको भनेपछि यहाँको राजनीतिक अवस्था सुधार्नको लागि हामी प्रवासमै भए पनि हामीलाई त दिमागमा भइरहन्छ। त्यहाँ पुगेका नेपालीहरूलाई नेपालको राजनीतिक संस्थासँग जोड्नको लागि एउटा ब्रिजको रूपमा एउटा चाहिँ त्यो हामीले चाहिँ प्रवासी नेपाली मञ्च भनेर ओएनएफ युएई भनेर त्यतिखेर तत्कालीन अवस्थामा अब चलाएको थियौँ। अहिले चाहिँ ओएनयुएफ भएको छ होइन। हामीले विभिन्न समाचार सुन्दै आएको छौँ, युएईमा मात्रै किन मानव तस्करीका समाचार बढी सुन्न पाइन्छन्, अरू देशमा किन हुँदैनन्, त्यसैलाई किन टार्गेट पनि बनाइएको छ? होइन, त्यसको कारण छ हेर्नुहोस्। युएई भनेको चाहिँ दुबई भनेको एउटा चाहिँ त्यो हब हो हेर्नुहोस्, त्यसको चाहिँ एउटा मिडल इस्टको पनि हब भयो र इस्ट एसिया र तपाईँको युरोप जोड्ने, अमेरिका पनि जोड्ने भनौँ। अब त्यहाँ गएर प्लेन ल्यान्डिङ हुन्छ, त्यसपछि उता उता उड्छन् होइन, त्यो एउटा हब भयो। अनि धेरै मान्छेहरूलाई चाहिँ तपाईँको त्यहाँ लगेर राख्ने एउटा चाहिँ फेरि दुबई भनेर चाहिँ कस्तो भने अलिक ओपन सोसाइटी भएको चाहिँ युएई चाहिँ त्यो युएईभित्र पनि त्यो एउटा अझै ओपन र युएई चाहिँ त्यो मिडल इस्टभरिमा अझै ओपन होइन। भनेपछि अब त्यो दुबई त तपाईँको चाहिँ भन्यो भने युरोपभन्दा अमेरिकाभन्दा खासै फरक छैन, त्यहाँको सोसाइटी ओपन सोसाइटी हो। अनि त्यहाँ चाहिँ तपाईँको दुबई सरकारले पनि के गर्छ भन्नुहुन्छ भने यस्ता खालका कुराहरू कसले के गर्यो भन्ने कुरा हेर्दैन, उसले आफ्नो बिजनेस हेर्छ। हेर्नुहोस्, उसलाई के चाहिएको छ भन्दाखेरिमा पैसा त्यहाँ जानु पऱ्यो, त्यहाँ मान्छेको मुभमेन्ट हुनु पऱ्यो होइन, त्यो एउटा हबको रूपमा विकास होस्, यहाँ मान्छेहरू आओस्, यहाँबाट चाहिँ म्यान पावर सप्लाई होस्, यहाँ चाहिँ म्यान पावर खोज्न पनि यहाँ आओस्, म्यान पावरवालाहरू पनि यहाँ आओस्, एउटा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ श्रम बजारै होस् युएई दुबई। त्यो ठाउँ चाहिँ वास्तवमा भने माफियाहरूको लागि दुबई भनेको एउटा हट स्पट नै हो। त्यो ठाउँ चाहिँ बढी एकदमै सजिलो हुर्किनुलाई के त्यो इन्भाइरोमेन्ट त्यहाँको, त्यहाँ पुलिसले पनि केही गर्दैन, कसैले केही गर्दैन। अब दाउदहरू पनि त्यहीँ बस्छ भन्छन् होइन, अब अरू त के चाहिएर। यहाँसम्म आइदिनु भयो, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको विकास र बस श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षा गर्दै म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।